सुन्दर यातायातले नेपालमा पहिलो पटक विद्युतीय बस सञ्चालन गर्ने भएको छ। सुन्दर यातायात प्रालीले चिनिया कम्पनी सिचुवान गुहङ अटोमोबाइल्ससँग नेपालका लागि विश्वविद्युत सहितको अख्तियारी लिएर सम्झौता गरेको हो। आगामी तीन महिनाभित्र तीनवटा बस सञ्चालन गर्ने सुन्दर यातायात प्रालीले बताएको छ। त्यसपछि क्रमिक रूपमा सोरुम सञ्चालन तथा थप गाडी ल्याइने भएको छ। इन्धन अभाव र वातावरणीय प्रदूषणको समस्या समाधान गर्दै यातायात सेवा सञ्चालन गर्ने प्रालीको दावी छ। ले गर्दा एउटा हामीलाई पनि यहाँ हिँड्ने दाजुभाइहरूलाई पनि स्वास्थ्यमा एकदम समस्या नपर्ने, एकदम स्वास्थ्यलाई पनि योग्य हुने भयो। अब डिजल र पेट्रोलबाट निस्केको प्रदूषणले गर्दा जहिले पनि मास्क लगाएर मात्र बाटोमा हिँडेर त हामी नेपाली भन्ने एउटा चिनारीलाई पनि अहिले हामीले चाहिँ पहिलो चरणमा यो सुन्दर यातायात प्राइभेट लिमिटेड मार्फत चाइनाको बिएके ग्रुपसित एउटा डिस्ट्रिब्युटरसहितको समझदारी गरेर नेपालमा पहिलोपटक तिन महिनाभित्र हामीले सवारी साधन आयात गरेर एउटा हामीले मास्क लगाउने परम्परालाई अलिक कम गर्न सक्छौँ कि भन्ने उद्देश्य चाहिँ काठमाडौँ पोखरा बुथवल र चितवनलाई लक्षित गरी ल्याइएको सो विद्युतीय बस एकपटकको चार्जपछि 268 किलोमिटरसम्म गुड्न सक्ने कम्पनीले बताएको छ। यो बसको मूल्य 1,12,00,000 रुपियाँ रहेको छ। अब आर्थिक समाचार।